तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। सृष्टिकरेरविश्वको पालन सदैव गर्दछौ हौ प्राणदाता देवनै दुःखी को कष्टहर्दछौ किम्रो महान तेजसा छाई रहे को सर्वस्थान सृष्टि का वस्तु वस्तुमा प्रभु भई रहे छौ विद्यमान किम्रो नहीं ध्यान धरदा छौ कर छौ दया को याचना ईश्वर सदैव बुद्धियो हिणोस् श्रेष्ठ मार्गमा दाता सदैव बुद्धियो हिणोस् वेद मार्गमा। ओम अमृतोपस्तरणमसि स्वाहा। ओम अमृतापिधानमसि स्वाहा। ओम सत्यं यशः श्रीर्मैश्रीः श्रयतां स्वाहा। ओम वाङ्म आस्यस्तु ओम नसोर्मे प्राणस्तु ओम अक्षोर्मे चक्षुरस्तु ओम कर्णयोर्मे श्रोत्रमस्तु ओम बाहोर्मे बलमस्तु ओम ऊर्ध्वोर्मा ओजस्तु ओम अरिष्टानि भेङ्गानि स्तनुस्तन्वा मे सह सन्तु। अथ ईश्वरस्तुति प्रार्थनोपासना मन्त्राः। ओम विश्वानि देव सवितदुरितानि परासुव निर्भद्रं तन्न आसुव। हे सकल जगत का उत्पत्ति करता समग्र ऐश्वर्य युक्त शुद्ध स्वरूप सब सुख का दाता परमेश्वर तपाई कृपा करी हमरा संपूर्ण दुर्गुण दुर्व्यसन दुख दूर करी संपूर्ण कल्याणकारक गुण कर्म सौभाग्य पदार्थ हामीलाई प्राप्त गराउनुहोस्। ओम हिरण्यगर्भः समवर्तताग्रे भूतस्य जातः पतिरेक आसीत् सदाधार पृथिवीं द्यामुके मां तस्मै यः विशाविधेव। जो स्वप्रकाश स्वरूप चर जसने प्रकाश करने सूर्य चंद्र आदि पदार्थ उत्पन्न करे धारण करी रहे कुछ जो उत्पन्न रहेगा संपूर्ण जगत को प्रसिद्ध स्वामी एकमात्र चेतन स्वरूप थियो जो सब जगत उत्पन्न होनो अभी वर्तमान थियो उसे यस भूमि र सूर्य आदि धारण करी रहे कुछ हामीहरू त्यस सुख स्वरूप शुद्ध परमात्मा का लागि ग्रहण गर्न योग्य योगाभ्यास र अति प्रेम विशेष भक्ति गर्ने गरौं।
ॐ य आत्मदावनदायस्य विश्व उपासते प्रशिषं यस्य देवाः यस्य छायामृतं यस्य मृत्युः तस्मै देव यः विषाविधेम। जो आत्मज्ञान देने, शरीर आत्मा र समाज का लागि बल देने, जसको सबै विद्वानहरू उपासना गर्दछन् र जसको प्रत्यक्ष सत्य स्वरूप शासन र न्याय अर्थात् शिक्षालाई मान्दछन्, जसको आश्रय नै मोक्ष सुखदायक हुन्छ, जसलाई नमान्नु अर्थात् भक्ति नगर्नु मृत्यु आदि दुःखको हेतु हुन्छ, हामीहरू त्यस सुख स्वरूप सकल ज्ञानदाता परमात्माको प्राप्तिका लागि आत्मा र अन्तःकरणबाट भक्ति गरौँ अर्थात् उसैको आज्ञा पालन गर्नमा तत्पर रहौँ। ॐ यः प्राणतो निविशतो महित्वैकनिद्रा च जगतो बभूव य ईशे अस्य विपदश्च दुष्पदः तस्मै देव यः विषाविधेम। जो आफ्नो अनन्त महिमाले प्राणयुक्त अप्राणी रूप जगतको एकमात्र राजा विराजमान छ, जो यस मनुष्य आदि र गौआदि प्राणीहरूमा शरीरको रचना गर्दछ, हामीहरू त्यस सुख स्वरूप सकल ऐश्वर्यका दाता परमात्माको उपासना गरौँ अर्थात् आफ्ना सकल उत्तम सामग्रीलाई उसैको आज्ञा पालनमा समर्पित गरेर विशेष भक्ति गरौँ। ॐ येन द्यौरुग्रा पृथिवी च दृढा येन स्वहस्तभितं येन नाकः यो अन्तरिक्षे रजसो विवनः तस्मै देवाय विषाविधेम। जुन परमात्मा ने तीक्ष्ण स्वभाव भएका सूर्य आदि र भूमिलाई धारण, जुन जगदीश्वरले सुखलाई धारण र जुन ईश्वरले दुःख रहित मोक्षलाई धारण गरेको छ, जो आकाशमा सब लोक लोकान्तरलाई विशेष मानियुक्त गर्दछ अर्थात् जसरी आकाशमा चराचुरुङ्गी उड्दछन् त्यस्तै जो सबै लोकको निर्माण गर्दछ र घुमाउँदछ, हामीहरू त्यस सुखदायक कामना गर्ने योग्य परब्रह्मको प्राप्तिका लागि सबै सामर्थ्यले विशेष भक्ति गरौँ। ॐ प्रजापतिर्त्वदेवानिन्द्यो विश्वा जातानि परिका बभूव यत्कामास्ते जुहुमस्तन्नो अस्तु भयं स्याम पतयोरहिराम। हे सब प्रजा का स्वामी परमात्मा, तपाई बाहेक अरू कसैले ती सब उत्पन्न भएका जड चेतन आदिलाई तिरस्कार गर्दैनन् अर्थात् तपाई सर्वोपरि हुनुहुन्छ। जुन जुन पदार्थको कामना गर्दै हामीहरू तपाईको आश्रय लिन्छौं र इच्छा याचना गर्दछौं, हाम्रो त्यसको कामना सिद्ध होस्, जसबाट हामीहरू धन ऐश्वर्यका स्वामी होऔं। ओम सनो बन्धुर्जनिता सविधाता रामानि वेद भुवनानि विश्वा यत्र देवा अमृतमानशानास्ति तामन्नध्यैरयन्ता। हे मानिसहरू, त्यो परमात्मा हामीहरूको भ्राता जस्तै सुखदायक, सकल जगतको उत्पादक, सबै काम पूर्ण गर्दछ र सम्पूर्ण लोक मात्र एवं नाम स्थान र जन्महरूलाई जान्दछ। सांसारिक सुख दुःख रहित नित्यानन्द युक्त मोक्ष स्वरूप धारण गर्ने जुन परमात्मामा विद्वानहरू मोक्ष प्राप्त गरेर स्वेच्छापूर्वक विचरण गर्दछन्, उहाँ परमात्मा नै हाम्रा गुरु, आचार्य, राजा र न्यायाधीश हुनुहुन्छ। हामी सबै मिलेर सदा उहाँको भक्ति गर्ने गरौँ। ओम अग्नेय सुपथाराय अस्मान् विश्वानि देवा वयुनानि विद्वान् यो दस्मतोदारणमेव भूरिष्ठान्ते नमोक्तिं विधेम। हे स्वप्रकाश ज्ञान स्वरूप सब जगतलाई प्रकाश गर्ने सकल सुख का दाता परमेश्वर, तपाई जसबाट सम्पूर्ण विद्या युक्त हुनुहुन्छ, कृपा गरेर हामीलाई विज्ञान र राज्य र ऐश्वर्य प्राप्तिका लागि असल धर्मयुक्त आप्तहरूका मार्गबाट सम्पूर्ण प्रज्ञान र उत्तम कर्म प्राप्त गराइदिनुहोस् तथा हामीबाट कुटिलतायुक्त पापरूप कर्मलाई हटाइदिनुहोस्।
यसरी हामीहरू तपाईको धेरै प्रकारको स्तुति रूप नम्रता पूर्वक प्रशंसा सदा गर्ने गरौं तथा सर्वदा आनन्दमा रहौं। इति ईश्वर स्तुति प्रार्थनोपासना मन्त्राः। ओम भूर्भुवः स्वः। ओम भूर्भुवः स्वतोरिवभूम्ना पृथिवी वरेम्णा तस्यास्ते पृथिवी देवयजनि कृष्णे धीमन्ना रामन्ना ध्यायादधे। ओम उद्बुधिय स्वाग्ने प्रतिजागृहीत्वनिष्ठापूर्ते संसृजे भावयञ्च अस्मिन् सदस्ते अभ्युत्तरस्मिन् विश्वे देवाय जमानश्च सीदत। ओम अयन्तैत्महात्मा जातवेदस्ते स्ववधस्वचेद्गवधय तास्मान् प्रजया पशुभृगमवचसेनान्नेन समेधया स्वाहा। इदमग्ने जातवेदस्तेनं नमः। ॐ समिधाग्नेन्दुवश्यतभितैरबोधयतातिथीन् आश्रेन्नव्याजुहोतन स्वाहा। इदमग्ने इदं नमः। ॐ सुषमिद्धाय शोचिषे घृतं तीव्रं जुहोतन अग्नये जातवेदसे स्वाहा। इदमग्ने जातवेदसे नमः। ॐ तं त्वा समिद्भिरं गिरो गिरेण वधयामसि बृहच्छोचाय विश्चा स्वाहा। इदमग्ने गिरसे इदं नमः। ॐ अयन्तैत्महात्मा जातवेदस्तेने तास्मान् प्रजया पशुभिर्ब्रह्मर्थसेनान्नाद्येन समेधया स्वाहा। इदमग्ने जातवेदस्तेनं नमः। ॐ अयन्तैत्महात्मा जातवेदस्तेने स्ववधस्वचेद्धवधय तास्मान् प्रजया पशुभिर्ब्रह्मवर्चसेनान्नेन समेधया स्वाहा। इदमग्ने जातवेदस्तेनं नमः। ॐ अयन्तैत्महात्मा जातवेदस्तेने स्ववधस्वचेद्धवधय तास्मान् प्रजया पशुभिर्ब्रह्मवर्चसेनान्नेन समेधया स्वाहा। इदमग्ने जातवेदस्तेनं नमः। ॐ अयन्तैत्महात्मा जातवेदस्तेने तास्मान् प्रजया पशुभिर्ब्रह्मवर्चसेनान्नेन समेधया स्वाहा। इदमग्ने जातवेदस्तेनं नमः। ॐ अयन्तैत्महात्मा जातवेदस्तेने स्ववधस्वचेद्धवधय तास्मान् प्रजया पशुभिर्ब्रह्मवर्चसेनान्नेन समेधया स्वाहा। इदमग्ने जातवेदस्तेनं नमः। ॐ अधितेनुमान्यस्व। ॐ अनुमतेनुमान्यस्व। ॐ सरस्वत्यानुमान्यस्व। ॐ देवसवितः प्रसुभयज्ञं प्रसुभयज्ञपतिं भगाय दिव्यो गन्धर्वः केतपुः केतन्नः पुनातु वाचस्पतिर्वाचं नः स्वधतु।
ओम अग्नये स्वाहा इदमग्नये इदं नमः ओम सोमाय स्वाहा इदं सोमाय इदं नमः ओम प्रजापतये स्वाहा इदं प्रजापतये इदं नमः ओम इंद्राय स्वाहा इदं इंद्राय इदं नमः ओम सूर्यो ज्योतिर्ज्योतिः सूर्यः स्वाहा ओम सूर्यो वज्रो ज्योतिर्वज्रः स्वाहा ओम ज्योतिः सूर्यः सूर्यो ज्योतिः स्वाहा ओम सजुर्देवेन सवित्रा सजुर्षसेन्द्रवत्या जुषाणः सूर्यो वेतु स्वाहा ओम भूरग्नये प्राणाय स्वाहा इदमग्नये प्राणाय इदं नमः ओम भुवर्वायवे पानाय स्वाहा इदं वायवे पानाय इदं नमः ओम स्वरादित्याय ध्यानाय स्वाहा इदमादित्याय ध्यानाय इदं नमः ओम भूर्भुवः स्वरमिवायवादित्येभ्यः प्राणपानव्यानेभ्यः स्वाहा इदमग्ने वायवादित्येभ्यः प्राणापानव्यानेभ्यः इदं नमः ओम आपो ज्योतिरसोमृतं ब्रह्म भूर्भुवः स्वरूप ओम यं मेधां देवगणाः पितरश्चोपासते तयामामध्यमेधयाग्ने मेधाविनं कुरु स्वाहा ओम विश्वानि देव सवितदुरितानि परासुव यद्भजं तन्नासुव स्वाहा ओम अग्नेय सुपथाराय अस्मान् विश्वानि देव वयुनानि विद्वान् यूयोस्मद्युहुराणवेनो भूयिष्ठान्ते नम उक्तिं विधेम स्वाहा ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो धियो यो नः प्रचोदयात् स्वाहा ओम स्तुता मया वरदा वेदमाता प्रचोदयन्ताम् पावभाने द्विजानाम् आयुः प्राणं प्रजां पशुं कीर्तिं द्रविणं ब्रह्मवर्चसं मह्यं दत्त्वा व्रजत ब्रह्मलोकं स्वाहा ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयममृतात् स्वाहा ओम त्र्यम्बकं यजामहे सुगन्धिं पतिवेदनम् उर्वारुकमिव बन्धनादितो मुक्षीयमामुतः स्वाहा ओम अग्ने व्रतपते व्रतं चरिष्यामि तच्छकेयं तन्मे राज्यताम् इदमहममृता सत्यमुपैमि स्वाहा ओम आब्रह्मन् ब्राह्मणो ब्रह्मवर्चसि जायतामाराष्ट्रे राजन्यः शूरैषभ्यो दिव्याधीवहारथो जायताम् दोग्ध्रीधेनुर्वोढा नट्वान शुः शक्तिः पुरन्धिर्योषादिश्रूरधीस्था सभेयो युवास्य यजमानस्य वीरो जायताम् निकामे निकामे नः पर्जन्यो वर्षतु फलवत्यो नमोषधयः पच्यन्तां यो दक्षेमो नः कल्पताम् स्वाहा इदं राष्ट्राय इदं नमः ओम नमः शम्भवाय च मयोभवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च शिवधराय च स्वाहा ओम अग्नये स्वाहा इदमग्नये इदं नमः ओम सोमाय स्वाहा
सोमाय इदं नमः ॐ प्रजापतये स्वाहा इदं प्रजापतये इदं नमः ॐ इन्द्राय स्वाहा इदं इन्द्राय इदं नमः ॐ भूरग्नये स्वाहा इदं अग्नये इदं नमः भूर्वायुवे स्वाहा इदं वायवे इदं नमः ॐ स्वरादित्याय स्वाहा इदमादित्याय इदं नमः ॐ भूर्भुवः स्वरग्निवायवादित्येभ्यः स्वाहा इदमग्निवायवादित्येभ्यः इदं नमः ॐ भूर्भुवः स्वः अग्न आयुंषि पवसासु जहिषञ्चनः आरेवाधस्वदुच्छुरां स्वाहा इदमग्ने पवमानाय इदं नमः ॐ भूर्भुवः स्वः अग्निर्षिः पवमानः पञ्चजन्यः पुरोहितः तमीमहे महागयं स्वाहा इदमग्ने पवमानाय इदं नमः ॐ भूर्भुवः स्वः अग्ने पाश्वस्वप असने वर्चः सुवीर्यं दधद्रयिन्मयि पोषं स्वाहा इदमग्ने पवमानाय इदं नमः ॐ भूर्भुवः स्वः प्रजापते नत्वदेतानिन्द्यो विश्वा जातानि परिता यत्कामास्ते जुहुमस्तन्नो अस्तु वयं स्याम पतयो कयेणां स्वाहा इदं प्रजापतये इदं नमः ॐ त्वन्नो अग्ने वरुणस्य विद्वान्ते वश्य हेरो अवयाशिषिष्ठाः यजिष्ठो वह्नितमः शोषुचानो विश्वाद्वेषांसि प्रममुग्धस्मात् स्वाहा इदमग्निवरुणाभ्याम् इदं नमः ॐ सत्वन्नो अग्ने वमो भवति दिष्ठो अस्या उषसो दिष्टौ अवयक्ष्मनो वरुणं धराणो वीहि मृगेकं सुहवो नयेधि स्वाहा इदमग्निवरुणाभ्याम् इदं नमः ॐ इमं मे वरुणश्रुधी हवमद्या च मृडय वामवस्युरा च के स्वाहा इदं वरुणाय इदं नमः ॐ तत्त्वायामि ब्रह्मणा गन्धम नस्तदा शास्ते यजमानो हविर्भिः अहेदमानो वरुणे हवो दुरुषं समान आयुः प्रमुषीः स्वाहा इदं वरुणाय इदं नमः ॐ एते सतं वरुणं ये सहस्रं यज्ञाः पाशावितता महान्तः ते भीर्णो अद्य सवितो तद्विष्णु विश्वे मुञ्चन्तु मरुतः स्वर्गाः स्वाहा इदं वरुणाय सवित्रे विष्णवे विश्वेभ्यो जेदेभ्यः मरुद्भ्यः स्वर्गेभ्यः इदं नमः ॐ अयास्ताग्नेस्य रभिषस्तिपश्च सत्यमित्वमयासि अयानो यज्ञं वहास्य यानो धेहि भेषजं स्वाहा इदमग्ने अयसे इदं नमः ॐ उदुत्तमं वरुणपासमस्मधवाधमं विमध्यमं श्रद्धाय विद्याव्रते तवानागसो अदितये स्याम स्वाहा इदं वरुणाय विद्यादितये च इदं नमः ॐ भवतन्नः समनसौ सचेतस वरेपसौ मा यज्ञं ह्रीं शिष्टां मा यज्ञपतिं जातवे रसौ शिवौ भवतमद्यनः स्वाहा इदं जातवेदोभ्याम् इदं नमः ॐ यदस्य कर्मणोऽत्यरेधिकं यद्वान्यूनमिहाकारम् अग्निष्टत्सृष्टविद्यात् सर्वं सृष्टं सुहृतं करोतु मे अग्नये सृष्टकृते सुहृतहुते सर्वदा यश्चित्
एताहुतीनां कामानां समर्थयित्रे सर्वाण्यः कामान् समर्थयन् स्वाहा इदमग्ने सुष्ठुकृते इदं नमः ॐ स्वाहा इदं प्रजापतये इदं नमः ॐ सर्वं वै पूर्णं स्वाहा ॐ सर्वं वै पूर्णं स्वाहा ॐ सर्वं वै पूर्णं स्वाहा ॐ तेजोऽसि तेजोमयि देहि ॐ वीर्यमसि वीर्यं मयि देहि ॐ बलमसि बलं मयि देहि ॐ ओजस्योजो मयि देहि ॐ मन्युरसि मन्युं मयि देहि ॐ सहोऽसि सहो मयि देहि ॐ मयि मेधां मयि प्रजां मयि यज्ञस्तेजो ददातु ॐ मयि मेधां मयि प्रजां मयि सूर्यो मयीन्द्र इन्द्रियं ददातु ॐ मयि मेधां मयि प्रजां मयि सूर्यो राजो ददातु ॐ यत्ते अग्ने तेजस्तेनाहं तेजस्वी भूयासम् ॐ यत्ते अग्ने वर्चस्तेनाहं वर्चस्वी भूयासम् ॐ यत्ते अग्ने हरस्तेनाहं हरस्वी भूयासम् ॐ मेधां मे देवः सविता आददातु ॐ मेधां मे देवी सरस्वती आददातु ॐ मेधां मे देवा दत्तां पुष्करसजौ ॐ तनूपाग्ने शिखल्वं मे पाहि ॐ आयुर्दाग्नेस्यायुर्मे देहि ॐ वर्चोदाग्ने शिवर्चो मे देहि ॐ अग्ने यज्ञे तन्वा ऊढं तन्महाप्रिण यज्ञरूप प्रभु सवैको भावना उज्ज्वल बलोस दोषदूरे गुणदूरौन सब आत्मबल नव प्राप्तोस वेदमन्त्र मिलिगाओ सबले सत्यव्रतधारी बनौ धर्म
साधका प्राणधारी हेतुयाज्ञलाभकारी वो सदा याज्ञकै शुभगन्धपूर्णवायुजलहुन् सर्वदा अन्न औषधि फूल फल सबरोगहारी वैकन धनने पूर्ण सबको स्वर्गमय होस जीवन स्वार्थपन सब त्यागी निज दिन प्रेम पथगामी वनौ इदन्नवम का पावनागे पूर्ण सभामी वनौ प्रेमरस्वामाग्नवै नितवन्दनायो गर्दचौ नाथ करुणा कंद प्रभु को शरणहानि परिगचौ पूजनीय प्रभु सबै को भावना उज्ज्वल बनोस दोष दुर्गुण दूरहुन् सब आत्मबल नव प्राप्त होस प्रभु आत्मबल नव प्राप्त होस नमस्ते सतेते जगत्कारणाय नमस्ते चिते सर्वलोकाश्रयाय नमो द्वैततत्त्वाय मुक्तिप्रदाय नमो ब्रह्मणे व्यापिने शाश्वताय त्वमेकं शरण्यं त्वमेकं वरेण्यं त्वमेकं जगद्धारकं स्वप्रकाशं त्वमेकं जगत्कर्त्री प्रहर्त्री त्वमेकं परं निश्चलं निर्विकल्पं भीषणं भीषणानां गतिः प्राणिनां पावनं पावनानां महोच्चैः पदानां नियन्त्रित्वमेकं महेशां परं रक्षणं रक्षणानां वयं त्वां स्मरामो वयं त्वां भजामो वयं त्वां जगत्साक्षिरूपं नमामः सदेकं निधानं निरालम्बमीशं त्वमम्भोधिपोतं शरण्यं व्रजामः विदुर्यं न चित्तेन्द्रियाणीन्द्रियेषं विजानाति यस्तानि नित्यं नियन्ता जगत्साक्षिणं व्यापकं विश्ववन्द्यं चिदानन्दरूपं तमीशं प्रपद्ये अणोराप्यणीयान् महद्भ्यो महीयान् रवीन्द्रग्रहेभ्यो भगोलादिकर्ता चिदानन्दरूपं तमीशं प्रपद्ये तो जायते विश्वमेतत् समस्तं स्थितं यत्र यस्मिन् लयं याति काले अनादिं विभुं चादिमध्यान्तशून्यं चिदानन्दरूपं तमीशं प्रपद्ये यस्य विश्वं समस्तं सदास्ति यदा भासतो भाति यद्वै विचित्रं न जानन्ति यं तत्त्वतो योगिनोऽपि चिदानन्दरूपं तमीशं प्रपद्ये त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धुश्च सखा त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखमाप्नुयात् हे ईश सबै सुखी हुन् कोहि न हुन् दुःखारी सब हुन् निरोग भगवन् धन धान्य का भंडारी सब भक्त भावने हुन् सन्मार्ग का पथे हुन् दुखी न कोई हुन् सृष्टि में प्राणधारी विश्वोद्यान महापुरुष वेदियाय परंपरा वेद का दिव्या भाले उजाये
सर्वसुन्दरा रागौ स्वराष्ट्रमाहानि प्रखरामि शिखामणि वदोस्वैभवसम्पन्न योऽहमृदेशाग्रणी वनाौ विश्वमय्यार्य लीयेकात्मभावना कैलाौ वेदसन्देश मितोस्त्वप्रतारणा आज एक शक्ति रत्न आयुर्वेदिक सेल्फमालाको एकसठीऔं रत्नमा भनिएको छ आचार्य स्वयं उत्तम आचरणले युक्त तथा जो श्रेष्ठ आचरणलाई ग्रहण गराएर सबै विद्याहरूलाई पढाउँदछन् तिनलाई आचार्य भनिन्छ। 62औं रत्न गुरु वीर्यदानदेखि लिएर भोजनादिद्वारा सन्तानको पालन गर्ने हुनाले पितालाई गुरु भनिन्छ र जसले सत्योपदेशद्वारा हृदयको गहिराईमा रहेको अज्ञान रूपी अन्धकारलाई मेटाइदिन्छन् उनलाई पनि आचार्य अर्थात् गुरु भनिन्छ। अतिथि जसको आउने र जाने कुरामा कुनै पनि निश्चित तिथि छैन तथा जुन विद्वान भएर सर्वत्र भ्रमण गरेर प्रश्नोत्तरहरूको उपदेशबाट सबै जीवहरूको उपकार गर्दछ त्यसलाई अतिथि भनिन्छ। पञ्चायतन पूजा जिउँदा माता पिता आचार्य अतिथि र परमेश्वर जुन यथायोग्य सत्कार गरेर प्रसन्न गरिन्छ त्यसलाई पञ्चायतन पूजा भनिन्छ। पूजा जुन ज्ञानादि गुण भएकाहरूको यथायोग्य सत्कार गरिन्छ त्यसलाई पूजा भनिन्छ। र यसरी यी पाँचवटा रत्नमा विशेष कुराहरू छन् र यी विशेष कुराहरूलाई हृदयमा स्थापित गर्ने प्रयास गर्दै जानुपर्छ, बुझ्दै जानुपर्छ। अनि मात्र हामीले सुनेको पढेको बुझेको र बुझाएको सार्थक हुन्छ। यदि त्यो गरिएन भने सुन्नुको कुनै पनि अर्थ हुँदैन, पढ्नुको कुनै पनि अर्थ हुँदैन, सुनाउनुको पनि कुनै अर्थ हुँदैन। त्यसैले जुन कुराहरू उपदेशको रूपमा दिएका हुन्छन् ती उपदेशको रूपमा दिएका कुराहरूलाई जीवनमा हामीले धारण गर्दै जानुपर्छ। जहाँ जहाँ त्रुटि हुँदै जान्छ, गल्ती हुँदै जान्छ त्यसलाई सुधार्दै जानुपर्छ र अझै राम्रो गर्दै जानुपर्छ भन्ने यसको चाहिँ मूल उद्देश्य हो। अब सत्यार्थ प्रकाशको 12औं समुल्लास जसमा बौद्ध जैन आदिका बारेमा खण्डन मण्डनको विषय यहाँ स्पष्ट गरिएको छ र विशेष गरेर जो नास्तिकवादहरू छन् जसले प्रकृतिलाई, जीवलाई र ईश्वरलाई अथवा यिनको अस्तित्वलाई स्वीकार गर्दैनन् त्यस्ता व्यक्तिलाई चाहिँ नास्तिक भनिन्छ। यो जन्मलाई मान्छन् तर पूर्व जन्मलाई र परजन्मलाई मान्दैनन् त्यस्तालाई पनि नास्तिक भनिन्छ। र अर्को कुरा जो वेदोक्त नियमहरू छन्, वेदले भनेका जो कुराहरू छन् त्यसलाई जसले मान्दैन त्यसलाई पनि नास्तिक भनिन्छ। र त्यसैले महर्षि मनुले भनेको नास्तिको वेद निन्दातः, जो वेदको निन्दा गर्छन् त्यसलाई चाहिँ पनि नास्तिक भनिन्छ। त आज
यसमा विशेष गरेर जैन मतको बारेमा चाहिँ हामी पढ्दै थियौं र बौद्ध मत र जैन मतमा केही कुराहरूको मात्रै भिन्नता देखिन्छ र प्रक्रिया एउटै छन्, नाम फरक राखिएका छन्। त्यो कुरा चाहिँ हामीले गत सप्ताह नै सुनिसकेका छौं यो किताबबाट। र आज अगाडि भनिएको छ स्यादस्ति जीवोऽयं प्रथमो भङ्गः स्यान्नास्ति जीवो द्वितीयो भङ्गः स्यादवक्तव्यो जीवस्तृतीयो भङ्गः स्यादस्ति नास्ति रूपो जीवश्चतुर्थो भङ्गः स्यादस्ति अवक्तव्यो जीवः पंचमो भङ्गः स्यान्नास्ति वक्तव्यो जीवः षष्ठो भङ्गः स्यादस्ति नास्ति अवक्तव्यो जीव इति सप्तमो भङ्गः। अर्थात जीव छ, यसो भन्दा जीवका विरोधी जड पदार्थहरूको जीवमा अभाव रूप पहिलो भङ्ग भनिन्छ। जीव जडमा छैन यसो पनि भनिन्छ, यो दोस्रो भङ्ग भनिन्छ। जीव भन्न योग्य होइन, यो तेस्रो भङ्ग हो। जीवले शरीर धारण गर्दा प्रसिद्ध र शरीरदेखि छुटिँदा अप्रसिद्ध रहन्छ, यसो भन्नु चौथो भङ्ग भनिन्छ। जीव छ तर भन्न योग्य होइन, यस्तो कथनलाई पाँचौं भङ्ग भनिन्छ। जीव छ तर प्रत्यक्ष प्रमाणद्वारा बताउन नमिल्ने हुँदा जीव चक्षु प्रत्यक्ष छैन, यस्तो व्यवहार छैटौं भङ्ग भनिन्छ। र एउटा समयमा जीव अनुमानद्वारा हुनु र अदृश्यपनमा नहुनु तथा एकनाश नरहनु तर क्षण क्षणमा परिणामी हुनु, अस्ति नास्ति नहुनु तथा नास्ति अस्ति व्यवहार पनि नहुनु सातौं भङ्ग भनिन्छ भनेर चाहिँ 7 प्रकारका भङ्गहरूको बारेमा यहाँ लेखिएको छ। र यसै गरी नित्यत्व सप्तभङ्गी र अनित्यत्व सप्तभङ्गी सामान्य धर्म, विशेष धर्म, गुण र पर्यायको प्रत्येक वस्तुमा सप्तभङ्गी हुन्छ। त्यस्तै द्रव्य, गुण, स्वभाव र पर्याय अनन्त हुनाले सप्तभङ्गी पनि अनन्त हुन्छ। यस्तो जैनीहरूको स्यादवाद तथा सप्तभङ्गी न्याय भनिन्छ। समीक्षा, यो कथन एक अन्योन्याभावमा साधर्म्य र वैधर्म्यमा चरितार्थ हुन सक्दछ। यस सजिलो प्रकरणलाई छोडेर कठिन जाल रचना अज्ञानीहरूलाई फसाउन मात्र हुन सक्दछ। हेर, जीवको अजीवमा र अजीवको जीवमा अभाव हुन्छ। जस्तै जीव र जड विद्यमान रहँदा सामर्थ्य, चेतन र जड हुँदा वैधर्म्य तथा जीवमा चेतनत्व अस्ति छ र जडत्व नास्ति छैन, यस्तै जडमा जडत्व छ, चेतनत्वमा छैन। यसबाट गुण, कर्म, स्वभाव जस्तै समान धर्म र विरुद्ध धर्मको विचारले यिनको सबै सप्तभङ्गी स्यादवाद सहजै बुझ्न सकिन्छ। अनि यति फरक हुनाले भिन्न भाव पनि हुन्छ। अब यसपछि जैनीको मतको विषयमा मात्र लेखिन्छ। चिदचिद्वै परे तत्त्वै विवेकस्त विवेचनम् उपादेयमुपादेयं हेयं हेयं च कुर्वतः हेयं हि कर्तृम्रागादि तत्कार्यमविवेकिनः उपादेयं परं ज्योति रूपयोगैकलक्षणम्। जैनीहरू चित र अचित अर्थात चेतन र जड यी दुई मात्र परतत्व मान्दछन्। यी दुवैको विवेचनलाई विवेक भनिन्छ। ग्रहण गर्ने योग्यलाई ग्रहण गर्ने र त्याग गर्ने योग्यलाई त्याग्नेलाई विवेकी भनिन्छ। जगतको कर्ता र राग आदि तथा ईश्वरले जगत बनाएको हो भन्ने अविवेकी मतको त्याग र योगद्वारा लक्षित परम ज्योति स्वरूप जीवनलाई ग्रहण गर्नु उत्तम कुरा हो। अर्थात जैनीहरू जीव बाहेक अर्को चेतन तत्व ईश्वरलाई मान्दैन। कुनै पनि अनादि सिद्ध ईश्वर छैन, यस्तो बौद्ध जैनीहरू दुवैले मान्दछन्। यसबारे राजा विक्रम शिवप्रसादजी इतिहास तिमिरनाशक ग्रन्थमा लेख्दछन्।
यिनका दुई नाम छन्, एउटा जैन र अर्को बौद्ध। यी दुई पर्यायवाची शब्द हुन्, तर बौद्धहरूमा वाममार्गी मध्यमांसाहारी बौद्ध छन्, तीसँग जैनीहरूको विरोध छ। तर महावीर र गौतम गणधरको नाम बौद्धहरूले बुद्ध राखे र जैनीहरूले गणधर जिनवर राखे। यसमा जैनमत परम्पराकै राजा शिवप्रसादजीले आफ्नो इतिहास तिमिरनाशक ग्रन्थको तेस्रो खण्डमा लेखेका छन्। कुल लगभग 1000 वर्ष अघि भएका स्वामी शङ्कराचार्य भन्दा अघि सम्पूर्ण भारतवर्षमा बौद्ध अथवा जैन धर्म फैलिएको थियो। यसमा टिप्पणी बौद्ध भन्नाले हाम्रो आशय महावीरका गणधर गौतम स्वामीको समयदेखि शङ्कर स्वामीको समयसम्म सम्पूर्ण भारतवर्षमा फैलिएको वेद विरोधी मत हो। यसलाई अशोक र हालका राजाले माने। जैन कुनै तरिकाले पनि यसभन्दा बाहिर निस्कन सक्दैनन्। जिन जसबाट जैन बन्यो र बुद्ध जसबाट बौद्ध बन्यो, यी दुवै पर्यायवाची शब्द हुन्। कोशमा दुवैको एउटै अर्थ लेखिएको छ र गौतमलाई दुवै मान्दछन्। नत्र भने दीपवंश आदि पुराना बौद्ध ग्रन्थमा शाक्यमुनि गौतम बुद्धलाई धेरै जसो महावीर नामबाट उल्लेखित गरिएको छ। वास्तवमा उसको गौतम का मतावलम्बीहरूलाई बौद्ध लेख्नुको प्रयोजन उनलाई अरू देशवासीले बौद्ध नामबाटै उल्लेख गरेका छन् भन्ने मात्र हो। यस्तै अमरकोशमा पनि लेखेको छ भनिएको छ। अब यो अमरकोशमा लेखिएको कुरा चाहिँ शब्दार्थलाई अर्को उसमा चाहिँ हामी हेर्नेछौँ, जिन र बौद्धको अर्थ के हुन्छ। काम, संकल्प, शंका, श्रद्धा, अश्रद्धा, धृति, धैर्य, धृति, अधैर्य, अधृति, अधैर्य, ह्री, लाज, धी, डर, धी, डर, यी सबै मन नै हो। त्यसैले पृथ्वीतिरबाट कसैले छोयो भने पनि मनले थाहा पाइन्छ। मनले विवेचन गरेर मात्र गर्नुपर्दछ। असल गुणहरूको चाह काम हो भने चाहेको कुराको प्राप्तिका निम्ति कार्य गर्ने इच्छा संकल्प हो। कुनै कार्यको पहिले सही निर्णय लिनु अघि गरिने संकल्प शंका विचिकित्सा हो। ईश्वर, सत्य, धर्म आदिमा हुने दृढ विश्वास श्रद्धा हो। ईश्वरको सत्तालाई अस्वीकार गरी धर्मको सर्वथा निश्चय हुनु अश्रद्धा हो। सुख, दुःख, लाभ अनि आदिको प्राप्तिमा पनि ईश्वरद्वारा उपदिष्ट धर्ममाथि सबै निश्चय बनाइराख्नु धृति, धैर्य हो। खराब कर्मको आचरण गर्नु हुँदैन, तर त्यस्तो कर्ममा अदृढता अधृति हो। सत्य धर्मको आचरण एवं असत्यको आचरण मन खुम्च्याउनु लज्जा हो। लाज मान्नु ध्री हो। ईश्वरको आज्ञा उल्लङ्घन गरी असत्य र पाप कर्मको आचरण गर्दा ईश्वरले हामीलाई सबै ठाउँमा देख्नु हुने कृपाको कुराको हेक्का राख्नुबाट जहाँबाट डराउनु पनि हो। यस्ता धर्मले युक्त तिमीहरूका मन समान हुन्। हे मानिसहरू, परस्परमा सहायताको आदान प्रदानद्वारा तिमीहरूको सुख जसरी बढ्दछ, तिमीहरू सबैले त्यस्तै खालको प्रयास गर्नुपर्दछ। सबैलाई सुखी देखेर चित्तलाई
प्रसन्न गराउनुपर्छ। कसैलाई दुखी देखेर कसैले पनि सुखको महसुस गर्नु हुँदैन। तर जसरी सबै स्वतन्त्र र सुखी रहन्छन् त्यस्तै प्रयास सबैले गर्नुपर्छ भनेर चाहिँ यहाँ यो लेखिएको छ वेदोक्त धर्मका विषयमा। र योभन्दा अगाडिको प्रसंग फेरि चलिरहेको छ। यो प्रसंगलाई अर्को शनिबार फेरि सुन्नेछौँ। एउटा वेद मन्त्र यो हो यजुर्वेद अध्याय 9 को 20 मन्त्र। र यसमा विशेष गरेर विद्या र राम्रो शिक्षा पाइसकेपछि के गर्नुपर्छ र विद्या पाएकाको कर्तव्य के हो, काम के हो भन्ने कुराको वर्णन यसमा गरिएको छ। आपये स्वाहा स्वापये स्वाहा बीजाय स्वाहा क्रतवे स्वाहा वसवे स्वाहा हर्पतये स्वाहा हिन्ने मुग्धाय स्वाहा मुग्धाय वैनं शिराय स्वाहा वीनं शिन अन्त्यायनाय स्वाहा भौमाय स्वाहा भुवनस्य पतये स्वाहा धिपतये स्वाहा। र यसमा विशेष गरेर हे विद्वानहरू तिनीहरू जसरी मलाई यानी परमात्मालाई आफै सम्पूर्ण विद्या प्राप्तिका लागि स्वाहा सत्य क्रिया स्वापये सुखहरूको राम्रो शक्तिका लागि स्वाहा धर्मयुक्त क्रिया क्रतवे बुद्धि बढाउनका लागि स्वाहा पढाउने प्रवृत्ति गर्ने क्रिया वसवे विद्या निवासका लागि स्वाहा सत्यवाणी अहर्पतये पुरुषार्थ पूर्वक गणित विद्याले दिन प्रतिदिन अथवा दिनहरूलाई समयहरूलाई पाल्नका लागि काल गतिलाई जान्ने वाणी मुग्धाय मोह प्राप्ति का निमित्त अहन्ने दीन हुनका लागि स्वाहा विज्ञानिक वाणी वैरशिनाय नष्ट स्वाभाविक कर्महरूमा रहने मुग्धाय मूर्खका लागि स्वाहा विताउने वाणी चिताएको वाणी आन्त्यायनाय नीच प्राप्ति भएका विनम्शिने नष्ट स्वभावयुक्त पुरुषका लागि स्वाहा पदार्थहरूलाई जान्ने वाणी भुवनस्य पतये संसारको स्वामी ईश्वरका लागि स्वाहा योग विद्यालाई प्रकट गर्ने बुद्धि र अधिपतये सबै अधिष्ठाताहरू भन्दा माथि रहने पुरुषका लागि स्वाहा सबै व्यवहारहरूलाई जान्ने वाणी गम्यात प्राप्त भएर त्यस्तै प्रयत्न आलस्यतालाई छोडेर गर्नुपर्दछ। मनुष्यहरूका लागि आवश्यक छ कि सबै विद्याहरूको प्राप्ति आदि प्रयोजनका लागि विद्या र राम्रो शिक्षाले युक्त वाणीलाई प्राप्त होउन् कि जसबाट सबै सुख सदैव मिलिरहोस् भनेर चाहिँ यहाँ यो भाव चाहिँ प्रकट गरिएको छ। त्यसैले जुन विद्या हामी प्राप्त गर्छौं त्यो विद्या प्राप्त गरिसकेपछि त्यो विद्याको मूल आशय जे हो त्यो मूल आशयलाई बुझेर त्यो अनुसारको आफ्नो जीवन बनाउँदै लैजानु पर्दछ। र यदि यस्तो गर्न सकिएन भने हामीले विद्या पढेको पनि कुनै काम हुँदैन। किनकि विद्या पढिसकेपछि हामीले धेरै कुराहरूको
जुन अभाव हुन्छ त्यसलाई जानेका हुन्छौँ र त्यसलाई जानिसकेपछि त्यसको प्रयोग पनि हामीले गर्नुपर्छ। र जस्तो हामी जल विद्या पढेर जान्दछौँ, अग्नि विद्या पढेर जान्दछौँ, वायु विद्या पढेर जान्छौँ, अथवा जे जति छ गणित विद्यादेखि लिएर सामाजिक स्वास्थ्य आदि जति पनि हामी थाहा पाउँछौँ, त्यो थाहा पाइसकेपछि त्यसको वास्तवमा प्रयोग के हो त त्यो प्रयोग पनि सही तरिकाले गर्नुपर्छ। यदि सही तरिकाले त्यसको प्रयोग गरिएन भने उही कागलाई बेल पाक्यो हर्ष र विश्वास भने जस्तै हुन्छ, किनकि बेल त पाकेको छ, कागले त्यसलाई ठुङ्गेर खान सक्दैन। ठिक त्यस्तै हुन्छ, हामीले पढेको कुरालाई बुझ्ने प्रयास गरेनौँ र त्यसलाई आफ्नो जीवनमा उतार्ने प्रयास गरेनौँ। त्यसैले हामी जति पनि विद्या हामीले प्राप्त गर्दछौँ र यो प्राप्त गरेको विद्यालाई आफ्नो जीवनमा उतार्दै जानुपर्छ। गल्ती हुन्छ मान्छेको जीवनमा, गल्ती सुधार्दै जानुपर्छ, राम्रा कुरालाई धारण गर्दै जानुपर्छ, नराम्रा कुराको परित्याग गर्दै जानुपर्छ, अनि मात्र मान्छे महान हुन्छ। यदि गल्ती गरेको छ, आज गरेर हिजो गरेका थिए त आज गर्दा के भयो र भन्ने किसिमको चाहिँ भाव राखेर त्यो गल्ती गर्दै गयो भने अनि मान्छे कहिले पनि महान बन्न सक्दैन, उसलाई कसैले पनि सही भन्न सक्दैन। त्यो सबैका दृष्टिमा गलत हुन सक्छ। त्यसैले गल्ती भएकोलाई सुधार्ने हो, गल्तीलाई फेरि बढाएर अगाडि जाने होइन। यो मन्त्रको उपदेश हो। र अब संगठन सूक्त पाठ। अथ संगठन सूक्त पाठः। ओम संसविद्युवशे विषन्नग्ने विश्वानिर्या इडस्पदे समिध्यसे सरोगशून्याभर एकभूषक्तिशाली च सृष्टिधाये वनाऊचौ इम्रो गुणवेदगाऊचन् कर्णो स्तनवेष्टियौ। ओम संगच्छध्वं संवदध्वं संवो मनांसि जानताम् देवा भागं यथा पूर्वे संजानाना उपासते वीरा प्रेम निमीलेर बोलाज्ञानी सवैवना इनि पूर्वजकाजस्तै मार्गी कर्तव्यकावना। ओम समानो मन्त्रः समितिः समानि समानं मनः सह चित्तमेषाम् समानं मन्त्रमभिमन्त्रयेव समानेन वो अविषाजुहोमि। समानहोस विचार सबको चित्तमन सवरे कहुन बराबर ज्ञान बदिच्छु पाई आनंदि सबरुन। ओम समानि व आपूर्ति समान हृदयानि वः मनो यथा वः सुसहासते अविरोधी को संकल्प सवैका दिल हो सदा प्रेम ले मन हो पूर्ण वृद्धि हो सुख संपदा। आर्य समाज का नियम उद्देश्य नियमित स्वास्थ्य विद्या र विद्याबाट जन्ने सबै पदार्थका आदि मूल परमेश्वर हुन्। नियम 2 ईश्वर सच्चिदानन्द स्वरूप सर्वशक्तिमान न्यायकारी दयालु अजन्मा सर्वेश्वर सर्वव्यापक सर्वान्तर्यामी अजर अमर अभय नित्य पवित्र र सृष्टिकर्ता हुन्। उनैको उपासना गर्नुपर्दछ। नियम 3 वेद सत्य विद्याको पुस्तक हो। वेद पढ्नु पढाउनु र सुन्नु सुनाउनु सबै आर्यहरूको परम धर्म हो। नियम 4 सत्यलाई ग्रहण गर्न र असत्यलाई छोड्नमा सर्वव्यापी रहनु पर्दछ। नियम 5 सबै काम धर्मानुसार अर्थात् सत्य र असत्यलाई विचार गरेर गर्नुपर्दछ। नियम 6 यसमा जो मुख्य उद्देश्य संसारको उपकार गर्नु अर्थात् शारीरिक आत्मिक र सामाजिक उन्नति गर्नु हो। नियम 7 नियम 9 पटललाई आफ्नो मात्र सन्तुष्ट गर्न सर्वश्रेष्ठ आफ्नो जीवन पर्दछ। नियम 10 सबै मानिसले सामाजिक सर्वेक्षण नियम पालन गर्नमा स्वतन्त्र र प्रत्येक हितकारी हुनमा स्वतन्त्र रहनुपर्दछ। ओम शान्तिरन्तरिक्षं शान्ति पृथिवी शान्तिराप
शांति ब्रह्म शांति सर्वं शांति शांतिरेव शांति सामा शांतिरेधि ओम शांति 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 यो वदेत्सु अभयः मर्यादा पुरुषोत्तम श्रीरामचंद्रः योगिराज श्रीकृष्णचंद्रः देशधर्मस्य हुतात्मानो वीराः नेपालमाता वैदिक सनातन धर्मस्य गौवादि समस्त प्राणीनां गुरुवर विरजानन्दस्य वेदोद्धारक महर्षि दयानंद सरस्वत्याः वेद ज्योतिः ओम पताका आर्य समाजः सत्यार्थ प्रकाशः संसारस्य श्रेष्ठ पुरुषाः आर्य वीर वीरांगनाः अस्माकं परिवर्तने अस्माकं सुधारः वैदिकं नादं वादयिष्यामः अस्माकम् उद्घोषः प्रणवध्वनिः ओम